2078
गर्ने समूहको बजेट तथा विकास निर्माणका क्रियाकलापहरुको सार्वजनिक सार्वजनिकीकरण कार्यक्रम संघीय सरकारबाट प्राप्त सशर्त अनुदान यो 74-75 को माने हो हैन त्यसमा अनि यो कमानी हो 13,13,91,000 यो सशर्त अनुदान छ भने खर्च भयो 11,16,22,350 त्यो थियो प्रतिशत 85% खर्च प्रतिशत चाहिँ संघीय सरकारबाट वित्तीय समावेश यो दुईटा शीर्षकमा आउने गर्छ संघीय सरकार र नेपाल सरकारबाट जसमा 25,85,66,000 छ भने खर्च 21,71,95,440 त्यो 84% भयो त्यो खर्च अब त्यसो भएर समग्रमा हेर्नु नि त आन्तरिक आयबाट भयो संघीय सरकारको तथा राजस्वमा फाँटबाट भयो र गत आर्थिक वर्षको कल्याण यो गरेर हाम्रो कति भयो भने 41,07,32,775 त्यो थियो भने खर्च चाहिँ 34,64,69,571 भनेको 84.35% यो 74-75 है हामी 74-75 अब अर्को मसँग यो 75-76 भयो हजुर 76 भयो अलिकति बजेट अलि अगाडि अगाडि जाउँ त अगाडि मैले प्रेजेन्टेसन गर्छु 74 थियो नि अनि मैले यसलाई समाज गरेर तपाईँले बुझ्न सजिलो होस् भनेर 75-76 जाउँ ल अलिकति बजेट बढेर आएको छ है पूर्ण 13,75,000 जानु अनुसन्धी करोड 83,37,978 छ भने खर्च चाहिँ 52,94,80,381 88.49% छ हाम्रो यो प्रगति विवरणदेखि त बढ्दै गएको छ यसको यसमा कर्मश हाम्रो सुधार हुँदै गएको छ अब 76-77 अब 76-77 जानुभयो भने र कुल हाम्रो 69,14,81,621 छ भने अब खर्च चाहिँ 60,03,36,839 छ यसको 86.39% है 76 यो चाहिँ सुरुस त यो तपाईँले भन्नु परेन नि यो त वर्षको त्यो ह्यान्डआउट पनि छ त्यसो भएले गर्दा यसलाई चाहिँ डिटेलमा तपाईँ स्टडी गर्न सक्नुहुन्छ अब हामी अर्को कुरा जान्छौँ अब 77-78 र आर्थिक वर्ष 77-78 म कुल एग्रिगेटमा भएको हामीलाई प्राप्त बजेट चाहिँ 84,35,73,484 थियो भने खर्च चाहिँ 68,87,576,575 यो 81.65% यो 77-78 हो अब हामी अन्तिम यो 78-79 आउँदैछौँ हामी आउँदाखेरि यसो हाम्रो चाहिँ 87,02,35,493 छ भने खर्च चाहिँ हालसम्म 44,87,356 51.57% भएको भन्नु भयो 24 गतेको अगाडि नै हामी ह्यान्डमा भनेको छौँ 24 गतिसम्म हो हामी अब अन्तिम 84 भने हामी बाँकी छौँ हामी धेरै कुराहरू भुक्तानी गर्न पनि बाँकी नै छ नि है त्यसो भए गर्ने यो 24-25 गतिसम्मको डिटेल हो यो भन्दा पछाडि त धेरै कुराहरू पर्छ अझै आउनु बाँकी नै छ अब यसको जम्मै सम्बन्ध बढ्यो साथीहरू 2074-75 2077-78 यस नगरपालिकाका विभिन्न स्रोतबाट प्राप्त बजेट खर्च विवरण यसमा चाहिँ तपाईँहरूलाई यसमा चाहिँ अलिकति 5-6 यसमा आएको हुनाले यसबाट अब 5 वर्षको आउँदाखेरि म कुल बजेटमै गएँ है त हजुर यो कति 2 अरब होला होइन अब हाम्रो कुल बजेट अहिलेसम्म 2 अरब
Pura nama
त्यसैगरी वडा नम्बर 786 को खण्डमा मानसिक स्वास्थ्य शिविर सञ्चालन गरी 152 जनालाई सेवा प्रदान गरेको छ जसमध्ये हाल नियमित औषधि सेवन गरिरहेको 32 जना र नियमित फलोअपमा उपचार भइरहेको छ आन्तरिक राजस्व सुधार कार्यक्रम निर्माण गरी विगतका आधारमा भन्दा आन्तरिक राजस्व अस्वीकरण भएको छ साथै नगरपालिका लगायत 13 वडामा राजस्व सङ्ग्रह सञ्चालन गरिएको छ सरसफाइका लागि सशुल्क भेकल खरिद गरी सेवा प्रदान सुचारू गरिएको छ सामाजिक सुरक्षा भत्ता पूर्ण रूपमा ब्याङ्किङ प्रणालीबाट वितरण गर्ने कार्य सुरु भएको छ एकवटा एम्बुलेन्स एकवटा सफान दुईवटा ब्याकहोलर र एकवटा ट्र्याक्टर खरिद गरी सम्बन्धित क्षेत्रमा सेवा सुचारू गरिएको छ र नगरपालिका क्षेत्र विकास भित्रका सुकुनी महिलाहरूलाई 100% निःशुल्क एम्बुलेन्स सेवा र 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई 50% भाडा छुट्टी एम्बुलेन्स सेवा प्रदान गरिएको छ वडा नम्बर 1 डौलीकाँडा र वडा नम्बर 2 तिमीले बस्ती भए 13 वडामा 25% पुगेको अवस्था छ विपद व्यवस्थापन तथा आम नागरिकको सेवा सुविधाको लागि एउटा एम्बुलेन्स र एउटा सफान खरिद कार्य सम्पन्न गरिएको धुरिएको छ कृषि विकास क्षेत्र अन्तर्गत वडा नम्बर 2 र 6 मा आलु पकेट क्षेत्र वडा नम्बर 1 र 3 उपल ट्र्याक्टर जमिनमा धान पकेट क्षेत्र र वडा नम्बर 7 र 8 र 25 हेक्टर जमिनमा मकै पकेट क्षेत्र प्रश्न गरी टिपिएस आलु पोर्ट कुण्डल धान 40 क्विन्टल मकै 40 क्विन्टल उत्पादन गरेको छ अन्य सबै वडामा सम्भाव्यताको आधारमा तरकारी बाली नगरपालिका तथा तरुण नागरिकको उत्पादनमा वृद्धि भएको छ पशु विकास क्षेत्र अन्तर्गत दुग्ध प्रवर्धन साहित्यकारी कार्यक्रम थप कृषकहरूलाई मुद्रा कस पैसी 40 हजार प्रदान कृषि आधुनिक तर्फ 10 वटा समूहका 50 जना कृषकका 150 पनि राखेर व्यवसाय अनि साझेदारी कार्यक्रम 5 वटा समूहका 50 जना कृषकका 150 पनि राखेर 10 जना व्यवसाय कृषकलाई 10 वटा अन्य जातका प्रोग्राम वितरण गरेको अवस्था छ पूर्ण जातीय स्वास्थ्यता भेदभाव मुक्त नगर घोषणा अभियान जारी छ पूर्ण बालमैत्री नगर घोषणा अभियान जारी छ हालसम्म 4 सन्दर्भमा विभिन्न प्रकृतिका अपान परिचय पत्र वितरण गरेको छ ज्येष्ठ नागरिक परिचय पत्र 241 जनालाई उपलब्ध गराएको छ 13 वटा वडामा 51 महिला समिति गठन भएको छ 13 वटा वडामा महिला समिति गठन भएका छन् हालसम्म 643 जना छोरीहरूको सुरक्षा खाता खोलिएका छन् 11 जना देवारी मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूको मानव सेवा आश्रम सुकेत समाज समन्वयमा व्यवस्थापन गरिएको छ सबै आदि र मान्यमा बाल बालक भर्ती भएका छन् नगर बाल सञ्जाल गठन भएको छ सबै वडामा बाल सञ्जाल गठन भएका छन् उन्नत जातको पशु प्रवर्धनका लागि गाई भैँसीका बाख्रा कृत्रिम गर्भाधान सेवा सञ्चालन गरिएको छ पशु उपचारको लागि सार्वजनिक पूजा तथा बिहान बेलुका घरेलु उपचार सेवा सञ्चालनमा ल्याइएको छ नगरपालिकाभित्र सरसफाइ सुशासन विकास निर्माण समन्वय गर्न सहकारी समाजको सहायतामा कुल 36 वटा टोल सुधार संस्थाहरू गठन गरी परिचालन गरिएको छ कृषि क्षेत्रको प्रविधिकरण गर्न ठुलो ट्र्याक्टर 1 हाते ट्र्याक्टर 20 वाटर पम्प थ्रेसर चाहिँ एवं 52 पङ्खा जम्मा 100 वटा गरी कुल 51 वटा कृषि योजनाहरू व्यवसायिक कृषि गर्नलाई वितरण गरिएको छ पहाडी क्षेत्र विकास अभियान 45 वटा संरक्षण मञ्च सिएमसी नेपाल र स्वास्थ्य सुरु सक्षम प्रणाली नामक गैर सशस्त्रको साझेदारीमा विभिन्न सेवा प्रणाली व्यवस्थापन गरिएको छ र त्यसैगरी भेली नगरपालिकाको न्यायिक समितिमा हालसम्म जम्मा 23 वटा मुद्दा दर्ता भएको 21 वटा मुद्दा प्रकाशित भएको छ नगरपालिकाका 13 वटाबाट 4 जनाको दर्ते मेलमिलाप सम्बन्धी आधारभूत तालिमले मेलमिलापत्र तयार गरिएको छ मेलमिलाप केन्द्रबाट 143 वटा सशस्त्र विवादको समाधान गरिएको छ र यस पश्चात म 5 वर्षको सन्तुलित 5 वर्षको बजेट विवरणमा अलिकति छलफल गर्न अनुमति चाहन्छु माथि गर्नुहोस् त सुधुवन स्थानीय सरकारको पुनर्संरचना भइसकेपछि हाम्रा जनप्रतिनिधिहरूजीहरू आइसकेपछि हालसम्म
5 वर्षको बजेटको आँकडा यस्तो देखिन्छ र यसरी महाभा आइसकेपछि प्रत्येक वर्ष नगर सभाहरू सम्पन्न गरेर विकास निर्माणको सेवा प्रवाहका कामहरू प्रशासनको कुराहरूमा हेर्दाखेरि टोटल बजेटको आँकडा यस्तो देखिन्छ यसरी सरस्वतीहरूलाई समीक्षा छ हिसाबले हेर्ने हो भने बजेट चाहिँ बढ्दो क्रममा भए तापनि पुँजीगत बजेटको कार्यक्रमको अङ्कहरूलाई हेर्ने हो भने निकै अप्ठ्यारो स्थितिमा देखिन्छ जस्तै आर्थिक वर्ष यहाँ 2074-75 बजेटका विवरणहरू अगाडिका जम्मा खर्चका कुरा हेर्दा हामीसँग झन्डै 3,41,83,61,351 रुपियाँ चाहिँ आएको छ निर्वाचित जनप्रतिनिधि पदाधिकारीहरू आइसकेपछि हाम्रो 3,41,83,61,351 रुपियाँ चाहिँ कुल विकास भएको बजेट चाहिँ प्राप्त भएको देखिन्छ र यसलाई जम्मा खर्चको हिसाबले विश्लेषण गर्ने हो भने खर्च प्रतिशतको हिसाबले विश्लेषण गर्ने हो भने पुँजीगत बजेटको खर्च हेर्दा जम्मा 60,40,20,48 रुपियाँ देखिन्छ भनेको 5 वर्षको बजेटभित्र पुँजीगत खर्चतर्फको बजेटको आँकडा 60,40,20,48,41 रुपियाँमा यो कुल प्रतिशतको बजेटको हिसाबले एनालाइसिस गर्ने हो भने मात्रै 23.11% बजेटमा पनि विकास बजेटमा चाहिँ खर्च हुने रहेछ भने निकै 5 वर्षको समयमा यो निकै कम बजेट हो 60 करोड भनेको र अरू सबै बजेटलाई हेर्ने हो भने र ट्याटुली 2,61,38,66,892 रुपियाँ चाहिँ यो चालु खर्च अथवा साधारण खर्चतर्फ खर्च भएको अवस्था देखिन्छ यसरी हेर्ने हो भने सामाजिक सुरक्षा भत्ता बाबत मात्रै 1 वर्षमा 12 करोडको दरले भुक्तानी जाँदो रहेछ 1 वर्षको 12 करोड जाँदा झन्डै 60 करोड पैसा चाहिँ सामाजिक सुरक्षामा वितरण भएको अवस्था चाहिँ छ त्यसै गरी तलब भत्तामा हेर्यो भने शिक्षकको तलब मान्न मात्रै 18 करोड पैसा चाहिँ 1 वर्षमा जाँदो रहेछ र यसरी ध्यान छिर्यो भने झन्डै 1 अरबको हारिमा चाहिँ शिक्षकहरूको तलबमा मात्र गएको छ र अन्य अन्य चाहिँ कृषि पशु स्वास्थ्य नगरपालिका वडाका कर्मचारीहरूको हिसाबमा हेर्ने हो भने यसरी पैसाको खर्चको चाहिँ व्यवहार हेर्ने भने 2,61,38,66,892 रुपियाँ चाहिँ यो साधारण खर्च अन्तर्गत गएको पैसा हो र यसरी ध्यान हेर्ने हो भने 23.11% पैसा मात्रै हाम्रो चाहिँ विकास निर्माणको हिसाबमा प्राप्त भएको आँकडा देखिन्छ र यसरी 23.11% बजेटको हिसाबले हेर्ने हो भने झन्डै वित्तीय सामान्यकरणको 12 करोड पैसा मात्रै जान्छ र आन्तरिक आम्दानी हेर्ने हो भने 3 वर्षको आन्तरिक आम्दानी हेर्दा हाम्रो 3 करोड पैसा चाहिँ आन्तरिक आम्दानी भएको देखिन्छ आन्तरिक आम्दानीहरू नेक्स्टमा जानुहोस् त अब यसरी चाहिँ त्यही हो अर्कोमा जानुहोस् यसरी आन्तरिक स्रोत हेर्ने हो भने जम्मा 3,13,53,432 रुपियाँ मात्रै हाम्रो 5 वर्षको आन्तरिक आम्दानी हो र यो 3,13,53,432 चाहिँ हाम्रो आन्तरिक आम्दानी हो र 3,61,00,000 समथिङ झन्डै निकासा हो यो सबै गरेर त्यो हो र यसको भ्यान्स हेर्ने हो भने आर्थिक वर्ष 74-75 35,65,634 उठेको छ आर्थिक वर्ष 75-76 35,65,000 आर्थिक वर्ष 76-77 98,81,798 र आर्थिक वर्ष 77-78 1,83,41,000 उठेको छ यो बढ्दो क्रममा त हो तर च्यालेन्जिङ चुनौती के छ भने यहाँ यो नगरपालिकाभित्रका सम्पूर्ण व्यवसाय पसलदेखि लिएर ठुला हाडका काम गर्ने ठुला यी सम्पूर्ण यो प्रडक्सनका कामहरू लागेका उहाँहरूलाई अझै घरको दायरामा ल्याउन नसकेको अवस्था छ र यो घरको दायरामा ल्याउनलाई र
सदरमुकामलाई सरसफाई पूर्णयुक्त सदरमुकाम बनाउनलाई मुख्यतः अहिले मलाई खटेको विषय के छ भने नगर पुलिस नहुन्जेलसम्म यो विषय निकै कठिन भएछ त्यसकारण अहिलेसम्मको निष्कर्षमा तीनवटा कुरा चाहिँ नगरपालिकाले अलिकति ध्यान पुर्याउन नसकेको हो कि अथवा तीनवटा कुरा चाहिँ अब आउने निर्वाचित पदाधिकारीले गर्नुपर्ने कुरा चाहिँ तीनवटा कुरा मूलभूत कुराहरू छन् त्यो भनेको आर्थिक योजनादेखि क्षेत्रगत योजना निर्माण कुरा पहिलो कुरा छ आर्थिक योजना हामीले बनाउने प्रयत्न गऱ्यौँ तर दुर्भाग्यपूर्ण ठान्छुमा नेपालको शीत प्रणाली यसमा चाहिँ सहर विकासले लङका लगायत छेडागा र भेरीको हामीले केन्द्रबाट बनाइदिन्छौँ भनेर 40 लाख बजेट विनियोजन गर्दा डाटा सङ्कलन गरिकन तपाईँहरू पुऱ्याइदिनु भन्दा उनीहरू पहुँचको आधारमा एकपल्ट मात्र जानकारी दिन आए र त्यस पछाडि उनीहरूले सबै पद पेस्ट गरेर आर्थिक योजना पठाए अब हामीसँग आर्थिक योजना रेल बेसमा आर्थिक योजना नहुँदा क्षेत्रगत योजनाहरू आफैमा अपग्रेड गरेको अवस्था छ र क्षेत्रगत योजनाहरू मध्ये शिक्षा स्वास्थ्य कृषि पशु यो सबै कुरा हामीले क्षेत्रगत एउटा प्लानिङ सेक्टरमा अगाडि गएर केही कुराहरू त बनायौँ तर ती कुराहरू आवधिक योजनाका लक्ष्य र उद्देश्यसँग मेल खाने विषयहरू के कतिका थिए र हामीले के कसरी लिनु पर्थ्यो भन्ने कुरा चाहिँ हामीले अङ्गीकार गर्न नसकेको अवस्था छ त्यस कारण क्षेत्रगत हिसाबमा नीतिगत योजना त बनायौँ झन्डै 66 वटा कानुनहरू पनि बनायौँ नीतिगत हिसाबमा आर्थिक क्षेत्रको कुरालाई अङ्गीकार गर्नुपर्दा क्षेत्रगत नीतिहरूको अनुसार कार्यान्वयन गरेर कार्यान्वयनमा लैजाँदै गर्दा आर्थिक योजनाका लक्ष्य र उद्देश्यहरू पूर्ण गर्दा हामी एउटा विषयमा जान्थ्यौँ त्यस कारण मलाई खटेको विषय के छ भने हाम्रो कार्यालयलाई खटेको विषय के छ भने निर्वाचित पदाधिकारी आइसकेपछि सुरुमा अब हामीले 5 वर्ष आर्थिक योजना रेल बेसमा भएर बनाउन जरुरी छ र त्यसको लागि आउँदो बजेट सभाले यो कुरालाई 10 गते जनप्रतिनिधि आइसकेपछि पहिलो कुरा यो वर्षदेखि चाहिँ मध्यकालीन खर्च संरचनाजेल वार्षिक बजेट ल्याउन नदिने सरकारको नीति ल्याएको छ मध्यकालीन खर्च संरचना बनाइसकेपछि हामीले कन्ट्रीमा साउन घटाउँदै एउटा आवधिक योजना चाहिँ अनिवार्य रूपमा बनाउनुपर्छ यो कार्यालयलाई चाहिँ खटेको विषय छ र त्यसै गरी नगरको स्वास्थ्य सरसफाइ आन्तरिक सुरक्षा व्यवस्थापन र कर सङ्कलन प्रयोजनको लागि नगर प्रहरी भर्न अनिवार्य देखिन्छ यो 5 वर्ष कार्यकालको अनुभूति र 5 वर्ष कार्यकालको अनुभवले के बताउँछ भने सुशासन भन्ने चिज शासन नलाएर पनि सुशासन कायम नहुँदो रहेछ कर तिर्ने कुरा छ करकै रूपमा लिएको छ नगरवासीले करकै रूपमा लिएको छ कर चाहिँ तिर्नको चाहिँ इच्छुक देखिँदैन त्यस कारण अलिअलि प्रशासनको डन्डा चलाउनु पर्ने र फोहोर व्यवस्थापनको कुरा छ कम्तीमा चाहिँ हाम्रो फोहोर व्यवस्थापनमा हाम्रो चाहिँ क्याप्टन आदित्यले परिचालन भएका छन् तर उहाँहरूले एकदम आफ्नो विधेयक एकदमै दुःखद लाग्दा कुराहरू बताउनुहुन्छ उहाँहरू चाहिँ बच्चा बच्चीको दिशादेखि लिएर महिलाहरूको प्रयोग गर्ने सेन्टर क्याडरदेखि लिएर सबै कुरा चाहिँ उहाँहरूले चाहिँ एउटा डिस्पोजल तपाईँ त्यही भएदिने र सबै कुराहरू उठाएर खाइदिनु पर्ने अनि त्यस पछाडि लिएर नाली व्यवस्थापनमा फोहोर मैला कुनै खुल्ला क्षेत्रमा चाहिँ टोइलेटहरू चाहिँ बनाइदिनु भएको छ खुल्ला क्षेत्रमा चाहिँ भक्सानीमा जुठ्यानका फोहोर पानीहरू पुरै खालिदिनु भएको छ आदित्यले सबै कुरा व्यवस्थापन गर्न र त्यस पछाडि हामीले देखेका छौँ यो सार्वजनिक ठाउँमा धेरै प्रयत्न गऱ्यौँ ठाउँ ठाउँमा सवारी साधनहरू जहाँ पायो त्यही पार्किङ छ डन्डी सिमेन्ट बालुवाहरू जहाँ पायो त्यही छ यसो किन गरेको गरौँ यसो नगर्नुहोस् भनेर चाहिँ हामीले सुझाव सल्लाह दिँदा चाहिँ उहाँहरूको फेरि फरक मनसाय र फरक चाहिँ आचरण र व्यवहारहरू देखेका छन् त्यस कारणले त्यसै गरी करको आन्तरिक कर सङ्कलनको लागि हामीले थुप्रै प्रयास गऱ्यौँ ढुङ्गा कृषि बालुवा नल्याउनु पर्ने ठाउँबाट आइरहेको छ
निकासी नाम ठाउँबाट निकासी भइरहेको छ यो कुरालाई व्यवस्थापन गर्न एउटा कर्मचारी स्वयं पनि एउटा मान्छेमा पनि यो चाहिँ कुरामा सोच लिएर अन्तर्धारित गरेछ त्यसकारण यसको लागि प्रहरी प्रशासनको समन्वय पनि निकै महँगो भयो हामीलाई प्रहरी प्रशासनको समन्वय पनि एउटा त्यति धेरै चाहिँ अलिकति उहाँहरूका दायरा उहाँहरूका चाहिँ इन्जिनियरका कुराहरू यही समस्या पर्दो रहेछ त्यस कारण नगर प्रहरी गठन चाहिँ अनिवार्य भएको छ यो 5 वर्षको कार्यकालले यो दिएको छ र त्यसै गरी जनताका समस्याहरू चाहन्छन् मागहरू धेरै छन् तर हामीलाई बजेटका सीमा दायराहरू एकदमै सीमित छ यो यो क्षेत्र सशक्तको बजेट चाहिँ यो यो क्षेत्रमा लागू गर्नु भन्छ निशक्तको बजेट पनि देखिहाल्नु हो यो 5 वर्षको कार्यकालमा झन्डै 60 करोडको ऱ्यान्जमा चाहिँ विकास बजेट देखिन्छ यो विकास बजेटले 60 वर्षको के अरे 60 लाख करोड 60 करोडको बजेटले 5 वर्षमा विकास निर्माण गर्दा हामीले कति भौतिक संरचना निर्माण गऱ्यौँ हजुरहरूले देखिसक्नुभयो माथि डाटामा दिएका छौँ हामीले नयाँ कति रुपियाँको फन्ड कति भवनहरू कति शौचालय कति फुलहरू कति पिउने पानी कति सिन्चित नहरू कति आदि इत्यादि कुराहरू सबै चाहिँ हामीले देखिरहेछौँ हामीले देखाइरहेका छौँ र त्यो कुरा हामी वेबसाइटमा पनि राख्नेछौँ हजुरहरूले अध्ययन र फिडब्याकको लागि आउँदो चाहिँ बजेट निर्माण पूर्व चाहिँ अध्ययन र फिडब्याकको लागि चाहिँ हामीले देख्नुहुनेछ सुझाव सल्लाह हुनुको लागि र यदि जो कसरी छोड्यो भने भेरीको चाहिँ 5 वर्षको वार्षिक प्रगति विवरण चाहिँ वेबसाइटमा छ भनेर चाहिँ हजुरहरूले संरक्षण गरिदिनु छ भन्ने अपेक्षा लिएका छौँ र त्यसैले मैले यी तिनवटा कुराहरू मुद्दाका रूपमा मैले चाहिँ नगरपालिकाले आगामी निर्वाचित जनप्रतिनिधिहरूसँग समन्वय साझेदारी र सहकार्य गरेर अगाडि बढ्नै पर्ने बाध्यताका विषयहरू छने र त्यसै गरी हाम्रा उपलब्ध स्रोत साधनहरूलाई कसरी प्रभावकारी हिसाबमा चाहिँ कार्यान्वयन गर्ने प्रभावकारी ढङ्गले कसरी व्यवस्थापन गर्ने भन्ने विषयहरू छन् यसको लागि समन्वय र सहकार्यका कुराहरू अलिकत यो पहिलो कार्यकाल भएको हुँदा निर्वाचित जनप्रतिनिधिको पहिलो कार्यकाल भएको हुँदा अलिकति हिसाबले स्ट्रङ समन्वय सहकार्यको पात्र पनि कमजोर भयो कि भन्ने चाहिँ हाम्रो बुझाइ छ र त्यसै गरी विभिन्न क्षेत्रहरूसँगको सहकारी साझेदारी डिप्लोमेन्ट एक्टरहरू गैर सरकारी संस्था निजी क्षेत्रसँग हामीले सहकारी गर्न नसकेको अवस्था छ निजी क्षेत्रहरूसँगको समन्वय र सहकारी नगरपालिकाको सन्दर्भमा भन्नुपर्दा अहिले पहिलो कार्यकालमा चाहिँ अलिक कमजोर नै गरेको छु र यी विभिन्न कमजोरीहरूका कुरालाई आउने नयाँ निर्वाचित जनप्रतिनिधि र निर्वाचित पदाधिकारीहरूलाई हामी कर्मचारीहरूले आवश्यक समन्वय सल्लाह र आवश्यक आफ्ना फिडब्याकहरू आफ्ना ज्ञान र अनुभव र अभ्यासहरू आदान प्रदान गरेर एउटा स्वस्थ एउटा चाहिँ रूपान्तरणकारी एउटा विकसित र समृद्ध नगरपालिका कसरी बनाउने भन्ने कुरामा कार्यालयको तर्फबाट हामीले अहम भूमिका जनाउने प्रतिबद्धताले यो हाम्रो नगरपालिकाको यो 5 वर्षको बजेट तथा कार्यक्रम सार्वजनिकरण कार्यक्रममा यहाँहरूले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर उपस्थित भइसकेको लाग्नुभएको छ र थप केही कुरा जिज्ञासा केही कुराहरू समस्या छन् भने फेरि सोधमा एउटा छलफल गर्ने र यसलाई सहजीकरण र यसलाई चाहिँ थप जानकारीमूलक बनाउने वचनबद्धताका छ प्रेजेन्टेसन उपस्थित गर्नु सेसन कार्यक्रमको तर्फबाट यही अन्त्यहरू घोषणा गर्न चाहन्छु र बाँकी कार्यक्रम अध्यक्ष हुनुहुन्छ आदेश अनुसार थप केही धेरै साथी राखिसक्नु भएको छ हामी सकारात्मक सोचका साथ सबै एकताबद्ध भएर अगाडि बढ्यौँ भने अब जाडोपोर पनि छ त्यसका निम्ति हामी सधैँ इमान्दारका साथ लागिरहेका छौँ 5 वर्ष पनि सकेको इमान्दारी त हामीले देखायौँ र यो लयलाई हामी बिगार्नु हुँदा अझ यो लयलाई अझै परिष्कृत र समृद्ध बनाउनुपर्छ यसको निम्ति अब तपाईँहरूसँग हामी हातेमालो नै गरेर जान्छौँ त्यसो भएको गर्दा म धेरै कुरा गरिनँ अलिकता यो कामको व्यस्तताले गर्दा त्यति फ्रेस पनि छैन म साथीहरू सबै आउने आइदिनु भयो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्न चाहन्छु र पुनः पनि यसपछिका हाम्रो पत्रकार महासङ्घ सहजीले उठाए जस्तै गर्नुपर्ने केही कामहरू अझै सार्वजनिक गर्नुपर्ने अथवा अत्यावश्यक कार्यक्रम जो हामीले आयोजना गर्नुपर्ने त्यो विषय पनि हाम्रो पनि ध्यान आकर्षण भएको छ सर्वप्रथम यो 11 गतेभन्दा अगाडि जुन दिनसम्म हामीलाई चाहिँ
अब यो निर्वाचन आचार संहिताको विभिन्न यो चाहिँ चरणहरूले साथ दिन्छ त्यो समयसम्म हामी त्यो काम गरेनै छौँ र धेरै विशेष कुराहरू मोटामोटी आइसकेको जस्तो लाग्छ र पुनः तपाईँलाई पनि म हार्दिक धन्यवाद दिँदै अब भोलि पछाडि पर्सिएर 2079 वैशाखीबाट आउनेछ नयाँ वर्ष आउनेछ यहाँहरू सबैलाई सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो सार्वजनिक कार्यक्रम यही समापन गरेर घोषणा गर्न चाहन्छु। धन्यवाद। कार्यपालिकाका सदस्य साथीहरू यति हो।